गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको भगिनी सङ्गठनको रूपमा उदाएको छ न्युयोर्क च्याप्टर, जसले संस्कार, संस्कृति र नेपालको भाषालाई जोगाउँदै नेपालीका लागि अनवरत लागिरहेको संस्था हो। यो संस्थाले भूकम्प होस् वा बाढी पहिरो वा महामारी हरेक विपदमा नेपालीको घाउ मलहम लगाउन सफल रहँदै आएको छ। कोभिडको दोस्रो लहरमा पनि न्युयोर्क च्याप्टरले नेपाललाई स्वास्थ्य सामग्रीदेखि अन्य धेरै सहयोग गरेको छ। महामारीको समयमा सरकारसँग हातेमालो गर्दै विदेशमा बसेर पनि नेपालीको समस्या समाधान गर्न सकिन्छ भन्ने मूल सन्देश प्रवाह गर्न सफल भएको छ। हेरौँ यो रिपोर्ट। नेपालीका लागि नेपाली एनआरएन न्युयोर्क च्याप्टरका 6 वर्ष। कतिपय इतिहास नकोरे पनि आफै लेखिन्छ। सन् 2015 मा एउटा इतिहास कोरियो। संसारकै अति वैभवशाली र आप्रवासी सहर न्युयोर्कमा नेपाली डायस्पोराको एक कोसे ढुङ्गाको उदय भयो। अर्थात् न्युयोर्क च्याप्टर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको भगिनी सङ्गठनको रूपमा उदाएको न्युयोर्क च्याप्टरका पाइलाहरू एकपछि अर्को गर्दै तीव्र र प्रभावकारी बनेका छन्। जहाँ रहे पनि मन त नेपाली नै हो, संस्कार, संस्कृति, भाषा पनि त नेपाली नै हो। यही नेपालीपन जोगाउँदै नेपालीद्वारा नेपालीकै लागि सन् 2015 देखि अनवरत लागिरहेको छ न्युयोर्क च्याप्टर अमेरिका। स्थापनादेखि नै नेपाली समुदायको चासो र सरकारलाई केन्द्रबिन्दुमा राखेको यो च्याप्टरले प्रारम्भमा टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्ट्याटसको आवाजलाई बुलन्द पार्यो। स्मरण रहोस्, टिपिएस सेवामा अमेरिका बसिरहेका नेपालीको लागि यो अभियान अमृत समान थियो। निवेदनकर्ताको लागि वरिष्ठ अधिवक्ताहरूसँग निशुल्क कानुनी परामर्श कार्यक्रम गरेर टिपिएसको अवधि थप गर्न नेपाल सरकार र अमेरिकी सरकारसँग पहल कदमीको लागि सहयोग गरेर फ्री टिपिएस रिन्युअल क्लिनिक गरेर वाहकलाई सहयोग गर्यो। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले टिपिएस खारेजीको निर्णय गरेपछि पनि त्यसको निरन्तरताका लागि दबावमूलक कार्यक्रम होस् वा स्थानीय सरकारलाई टिपिएस निरन्तरताको लागि सहमत गराउन नै किन नहोस्, च्याप्टरको नेतृत्वले प्रभावकारी काम गर्न सक्यो। न्युयोर्क सिटी काउन्सिलबाट टिपिएसको लागि रेजुलेसन पास गराउनु पनि उपलब्धि रह्यो। अमेरिकी मूल राजनीतिको बारे त्यति चासो र सरकार नराख्ने नेपाली समुदायलाई च्याप्टरले मतदाता शिक्षा, मतदाता नामावली दर्ता, उम्मेद्वार र स्थानीय निकायसँग अन्तर्क्रिया र सहकारी गरी विभिन्न कार्यक्रमहरू प्रभावकारी ढङ्गले गर्न सुरु गरे। यति बेला न्युयोर्कमा पनि धेरै नेपाली यहाँको मूलधारको राजनीतिमा सक्रिय देखिन्छन्। सोही फलस्वरूप स्थानीय सरकारसँग नेपालीको पहुँच उल्लेख्य रूपमा बढेको छ। यहाँका राजनीतिकर्मी माझ नेपाली समुदायको बारेमा सकारात्मक प्रभाव पर्न गएको छ। अमेरिका पुगेका नेपालीमा भाषाको समस्या ठूलो अवरोध बनेको छ। भाषा नै नबुझेका कारण अनावश्यक कानुनी झन्झटमा पर्ने तथा स्थानीय सरकारले दिने सेवा सुविधाबारे पनि अनभिज्ञ रहेका हुँदा र नेपाली भाषाको पहिचान रहोस् भनेर न्युयोर्क च्याप्टरले विगत लामो समयदेखि प्रयास हुँदै आएको स्थानीय निकायमा नेपाली भाषाको सेवा तथा दोभाषी राख्न पहल गर्यो, जसको फलस्वरूप डिएमभीमा लिने सेवारी लाइसेन्सको परीक्षा नेपाली भाषामै दिन पाइने व्यवस्थालाई सम्पन्न गर्न सफल रह्यो। न्युयोर्कमा सामाजिक रूपमा सक्रिय नेपाली जाति भाषाभाषी भूगोलका संयौं संस्थाहरू सक्रिय रहे पनि सबैको ऐक्यबद्धता तथा सामूहिक कार्यक्रम नभइरहेको अवस्थामा न्युयोर्क च्याप्टरले विभिन्न कार्यक्रम आयोजना गरी सबैलाई एउटै मालामा गाँच्ने काम गर्यो, जसको ज्वलन्त उदाहरण यो रक्तदान कार्यक्रम पनि हो। यो सँगै अमेरिकी स्थानीय सरकारले दिएको स्वतन्त्रताको उपयोग गर्दै नेपाल डे परेडको आयोजना गर्दा सबै नेपाली सङ्घ संस्था एकै ठाउँमा उभिएका थिए। कोभिड-19बाट अघिल्लो वर्ष न्युयोर्क जब एपिसेन्टर बन्यो तब कहिल्यै नसुत्ने सहर न्युयोर्क सुनसान बन्यो।
एम्पायर स्टेट अर्थात् विश्वकै चासो र आकर्षणको सहर न्युयोर्कलाई युद्धकालीन अवस्थामा जस्तो सन्नाटाले छोप्यो। त्यसबेला अमेरिकी सरकार पनि के गरौँ कसो गरौँको अवस्थामा थियो। तर नेपाली समुदायको हक हितको महान कार्यका लागि न्युयोर्क च्याप्टरले आफू र परिवारलाई जोखिममा राखेर कोभिड प्रभावित नेपाली दिदीबहिनी तथा दाजुभाइलाई औषधि तथा खाद्यान्न वितरणमा खटिएर नेपाली समाजलाई सुरक्षित राख्न उल्लेख्य काम गर्यो। फलस्वरूप सबैको मन जित्न सफल भयो। त्यो बेला संक्रमितकोमा पुग्न ठुलै साहस चाहिन्थ्यो। प्रवासी नेपालीको हक र अधिकारका लागि दोहोरो नागरिकता कायम राख्ने विषयमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली हुन् वा कानुन मन्त्री वा न्युयोर्कमा रहेको महावाणिज्य दूतावास र अन्य नेताहरू सबैसँग निरन्तर वकालत गर्दै आयो। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन एक एनआरएन एक पर्यटक अभियान अनुसार च्याप्टरले विभिन्न कार्यक्रम गर्न सुरु गर्यो। एनआरएन न्युयोर्क च्याप्टरले वर्ष 2020लाई मातृभूमि नेपालमा भ्रमण वर्ष र कर्मभूमि अमेरिकामा जनगणना 2020मा विशेष काम गर्ने नीति बनाएको थियो। मातृभूमि नेपाल र नेपाल सरकारलाई सहयोग गर्ने यो कार्यक्रम हाम्रो लागि एक सुनौलो अवसर पनि थियो। वर्ष 2020 सुरुवात हुनुभन्दा पहिले नै हामीले विभिन्न प्रचार प्रसारको कार्यक्रमहरू गरिसकेका थियौँ। नेपाली समुदायको कार्यक्रममा मात्र नभई अन्य समुदाय सम्मिलित विभिन्न दर्जनौं कार्यक्रममा नेपाल भ्रमण वर्ष 2020 बारे जानकारी र प्रचार प्रसार गरिएको थियो। दुर्भाग्यवश वर्ष 2020 को सुरुवातीसँगै विश्व मानव जगतलाई नै चुनौती दिँदै कोरोना भाइरसको संक्रमण संसारभर फैलियो र न्युयोर्कको सिङ्गो नेपाली समुदाय कोरोना संक्रमणसँग लड्नुपर्ने बाध्यता। एनआरएन न्युयोर्क च्याप्टर कोरोना भाइरसको संक्रमणबाट नेपाली समुदायलाई सुरक्षित राख्न भूमिनु पर्यो। कोरोना भाइरसले गर्दा अहिले विभिन्न कार्यक्रमहरू स्थगित गर्नु परे तापनि मातृभूमि नेपालमा जोडिन भविष्यमा नेपाल सरकार र एनआरएनएले बनाएको नीति अनुसार न्युयोर्क च्याप्टर फेरि तदारुकताका साथ अगाडि बढ्ने नै छ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकासँग न्युयोर्क च्याप्टरले निरन्तर सम्पर्क र समन्वय गर्दै नेपालीको हितमा जागिरह्यो। अझ स्थानीय सरकारलाई गजगच्याइरहँदा प्राप्त उपलब्धिको ज्वलन्त उदाहरण यी अवार्डहरू हुन्, जसले न्युयोर्क च्याप्टरलाई थप उत्प्रेरित हुँदै अगाडि बढ्न हौसला दिएको छ। नेपालमा आएका प्रत्येक विपत्तिमा न्युयोर्क च्याप्टरको सहयोगी हात नेपालतर्फै फर्किएको छ। कहिले बाढी पहिरो पीडित नेपालीलाई लत्ता कपडा पठाएर होस् वा भूकम्प होस्, या त भारतीय अघोषित नाकाबन्दी र सीमा अतिक्रमण विरुद्ध संयुक्त राष्ट्रसङ्घ अगाडि विरोध जनाउँदै नेपाल र नेपालीसँग सधैँ नजिक रहन खोज्यो न्युयोर्क च्याप्टर। न्युयोर्क च्याप्टरले सामुदायिक भवन निर्माणको कार्य समेत थालनी गरिसकेको छ, जसका लागि स्रोत सुनिश्चितताका लागि च्याप्टर प्रयत्नशील छ। अमेरिकामा बस्ने नेपाली मात्र होइन, विश्वभर रहेका नेपालीको शिर उच्च पार्दै नेपाललाई चिनाउने महत्त्वपूर्ण प्रयत्नका रूपमा लिएको सगरमाथा मार्ग माउन्ट एभरेस्ट वेबाट सडकको नामाकरण गर्न सक्नु न्युयोर्क च्याप्टरको अर्को महत्त्वपूर्ण सफलता हो। विश्व शक्तिशाली मुलुकको महत्त्वपूर्ण सहरमा नेपालको सगरमाथाको नाममा सडकको नाम राख्नु प्रवासी नेपालीको लागि र नेपालीको लागि कम्ती गौरवको विषय होइन, जसले नेपाल र नेपाली हुन् भन्नमा गौरव बनायो। जस्तो सुकै चुनौतीपूर्ण काम हुन्, न्युयोर्क च्याप्टरको नेतृत्वले यसलाई पुरा गर्न कोसिस गर्यो। न्युयोर्क च्याप्टरले 2015 देखि न्युयोर्क सहरमा विभिन्न परोपकारी कार्यक्रम एनआरएनए आइसिसी एनसिसीलाई स्थानीय प्रवासी नेपालीसँग जोड्ने कार्यक्रम, युवा तथा महिला सशक्तिकरण कार्यक्रमदेखि नेपाल र नेपालीको लागि 200 भन्दा बढी कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ। न्युयोर्क च्याप्टर गैर आवासीय नेपाली सङ्घ अमेरिकाको प्रभावकारी च्याप्टरको रूपमा परिचय बनाउन सफल भएको छ।
असहज परिस्थितिमै नेतृत्वको परीक्षा हुन्छ। त्यसैले निकै जटिल परिस्थितिलाई सामना मात्र होइन, सफलता हासिल गर्दै अगाडि बढेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका न्युयोर्क च्याप्टर योभन्दा प्रभावकारी रूपमा अगाडि बढोस् भन्ने चाहना वर्तमान नेतृत्वले राखेको छ।